नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाल सरकारको कमजोरीको फाइदा उठाउँदै कोरोनाका नाममा निजी क्षेत्रका अस्पताल, ल्याब, सामान सप्लायर्स, उद्योगी, व्यवसायी मात्र होइन, राजनैतिक प्रशासनिक पहुँच राख्ने हरेक क्षेत्रका व्यवसायीले सर्वसाधारणलाई अप्ठ्यारोमा पारिराखेका छन्। कतिले लुटिराखेका छन्। सरकारको भूमिका र सेवा प्रभावकारी नहुँदा सेवा शुल्कमा अझै एकरूपता छैन। यस्तो महासङ्कटको बेला नागरिकको स्वास्थ्य उपचार पाउने मौलिक हक कार्यान्वयनमा जिम्मेवार बन्नुपर्ने सरकार के गर्दैछ? अहिले पीसीआर परीक्षण तथा उपचार शुल्क लगायतका विषयमा सार्वजनिक भइराखेको विरोधाभासपूर्ण समाचारले सरकारको प्रभावकारी भूमिका फेरि खोजिराखेको छ। नेपाल सरकारले जनताको आँखामा छारो हाल्ने ढङ्गबाट जति बेला कोरोनाका नाममा भएको अपारदर्शी खर्चको विवरण सार्वजनिक गर्यो, ठेक्नै नसकिने विरोध भएपछि विस्तृत खर्च विवरण सार्वजनिक नगरी उल्टै एकमुष्ट खर्चको आँकडा घटाएर सरकार पन्छियो। त्यहीँबाट राज्यको खर्च प्रणालीमाथि प्रश्न उठेको हो। जति बेला सरकार स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा माफियाको घेराबन्दीमा परेको भन्ने आवाज उठिराखेको थियो र अहिले पनि डाक्टर गोविन्द केसीहरूले सत्याग्रह मार्फत त्यही प्रश्न उठाइराखेका छन्। तर जनताको पहुँचमा सहज स्वास्थ्य सेवा विस्तार गर्न नसकेर चौतर्फी आलोचित बनिराखेका बेला सरकार अहिले फेरि निजी अस्पतालतिर औँला उठाएर आफ्नो दायित्व पुरा गर्न छुटिराखेको छ। नेपालमा कोरोना भाइरसको परीक्षण सुरु भएको 8 महिना बितेको छ। सुरुमा पहिलो कोरोना पोजिटिभ पहिचानका लागि आशंकित बिरामीको स्वाब परीक्षण गर्न हङकङ पठाइएको थियो। तर गएको माघ 14 गतेदेखि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कोरोना भाइरस परीक्षण औपचारिक रूपमा सुरु भयो। जति बेलाको प्रारम्भिक परीक्षण खर्च अनि त्यसको पारदर्शिता सम्बन्धी कयौं प्रश्न अझै सरकारले निरूपण गर्न सकेको छैन। जति बेला सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क परीक्षण र उपचारको जिम्मा लिएको थियो, जुन नागरिकको मौलिक हक हो। जब महामारी फैलिँदै गयो तब सरकारले आफ्नो जिम्मेवारी पन्छाउँदै निजी क्षेत्रलाई कोरोना महामारीसँग सम्बन्धित विभिन्न कामको जिम्मा दियो। स्वास्थ्य सामग्री खरिद प्रकरण, स्वास्थ्य सामग्रीको गुणस्तर र मूल्य सम्बन्धी विषय अनि ओम्नी समूहसँगको सम्झौतालाई लिएर चौतर्फी आलोचना भइराखेका बेला सरकारले अन्ततः शुल्क लिएर कोरोना परीक्षण गर्न सकिने व्यवस्था गरिदियो र त्यसपछि निजी क्षेत्र आकर्षित भयो। त्यस यता देशका विभिन्न निजी अस्पतालले तत्अनुसारको पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गरेका छन्। कोरोना महामारी फैलिराखेकै बेला सरकारले परीक्षणको दायरा बढाउन नसकेको भन्दै चौतर्फी आलोचना भएपछि राज्यले निर्धारण गरेको शुल्कमा विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको पीसीआर परीक्षण गर्न निजी स्वास्थ्य संस्थालाई सरकारले निकै ढिलो अनुमति दियो। जति बेला भ्रष्टाचार अनियमितताको विवादमा फसेर आरडीटी परीक्षण विधि बन्द गरिसकिएको थियो अनि सडकमा युवा अभियन्ताहरूले कोरोनाको पीसीआर परीक्षण दर र दायरा बढाउन सरकारलाई निरन्तर दबाब दिइराखेका थिए। यसअघि गएको जेठ पहिलो साता स्वास्थ्य मन्त्रालयले सरकारी व्यवस्थापनमा कोरोना परीक्षण गर्दा 25,000 रुपियाँसम्म लिएर परीक्षण गर्न पाउने समाचार सार्वजनिक गरियो। तर लगत्तै जेठ
6 गते स्वास्थ्य मन्त्रालयका तत्कालीन प्रवक्ता डाक्टर विकास देवकोटाले सार्वजनिक स्वास्थ्य संस्थाले कोभिड-19 को परीक्षण गर्न पाउने पहिलो नीतिगत निर्णय सार्वजनिक गरे। जति बेला मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड अनि गोपनीयता राख्ने शर्तमा निश्चित सार्वजनिक स्वास्थ्य संस्थालाई परीक्षण गर्न दिइने र लक्षण नभएका स्वदेशी तथा विदेशी व्यक्तिले 15,000 शुल्क तिरेर ती संस्थाबाट कोभिड-19 परीक्षण गर्न सक्ने बताएपछि निजी स्वास्थ्य संस्था कोभिड-19 परीक्षण सम्बन्धी उपकरण र जनशक्ति व्यवस्थापनमा अग्रसर भए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने शर्त अनिवार्य पालना गर्ने गरी लक्षण नभएका आरडिटी पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ। परीक्षणको दायरा बढ्दै जाँदा अहिले नेपालमा संक्रमितको संख्या 6 अङ्कको नजिक पुगिसकेको छ। तर कोरोना संक्रमितको उपचार र परीक्षण शुल्कमा सरकारले पटक पटक अव्यावहारिक निर्णयसहित दबाब बढाएको भन्दै निजी अस्पतालहरू एकाएक बिच्किन थालेका छन्। हामी त्यसमा नोनी हुन्छ र हाम्रो नो भन्ने बित्तिकै हाम्रो होस्ट कार्यालय भनेको हामीलाई ल्याबलाई बन्द गरिदिन्छ। सो हाम्रो ल्याब बन्द गरेर यदि सेवाग्राहीहरूको चित्त बुझ्ने उसमा सरकारले आफैले खर्च गरेर त्यही हिसाबले आफ्नै फेसिलिटी क्रिएट गरिदिन सक्छ, आफैले त्यो इफिसियन्सी ल्याइदिन सक्छ, एक्युरेसी ल्याइदिन सक्छ र प्रम्प्टनेस ल्याइदिन सक्छ भने द्याट्स ओके। किन हामी त जति धेरै टेस्ट गऱ्यो उति हाम्रो त लस हो नि, होइन? बरु हामी एउटै टेस्ट गर्दाखेरि 1000-1200 लस कसरी खाने? 1000-1200 लस भनेको दिनको 1000वटा टेस्ट गऱ्यो भने 10-12 लाख लस, दिनको 10-12 लाख लस भनेको महिनाको 3 करोड लस। हामी कसरी 3 करोड रुपियाँ लस बियर गर्ने? सरकारको पोलिसी कन्सिस्टेन्ट हुनु पर्यो। म त्यही भन्छु एज एन इकोनोमिस्ट, यो देशमा किन एफडिआई भित्रिँदैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्दाखेरि किनभने यो देशको इन्भेस्टमेन्ट पोलिसिजहरू नम्बर 1 इनएडिक्वेट छन्, नम्बर 2 कन्सिस्टेन्ट छैनन्, नम्बर 3 ट्रान्सप्यारेन्ट छैनन्। जब स्टेबिलिटी छैन, कन्सिस्टेन्सी छैन भने म किन लगानी गर्ने? अब हामी लगानी गऱ्यौँ, 4 करोड रुपियाँको लगानी गरेर राख्यौँ, 5500 भनेर हामीलाई सरकारले दियो रेट, हामीले राख्यौँ, त्यही हिसाबले फिजिबली क्यालकुलेसन गऱ्यौँ, ब्याङ्कबाट लोन गऱ्यौँ, तर अहिले आएर 4400 गऱ्यो, त्यसपछि 2000, त्यसपछि हामी कसरी अगाडि बढ्ने? भाइ इम्पोसिबल। सरकार आफै पनि केही समय अगाडि मलाई थाहा छ हामीले यो कोरोना भाइरस लागेकोलाई हामीले प्रति बिरामीलाई 1 लाख रुपियाँ खर्च गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, तपाईँ कसरी यतिमा टेस्ट हुन्छ, टेस्टको कस्ट यति पर्छ भनेर सरकार आफैले अनाउन्समेन्ट गरेको थियो पटक पटक। तर आज आएर उही सरकारले 2000 मा सम्भव छ भनेर भन्दाखेरि त्यसको क्यालकुलेसन गरेर हामीलाई देखाउनु पर्यो नि त। त्यसो त निजी स्वास्थ्य संस्थाबाट कोरोना परीक्षण सुरु हुनु पहिले नै सरकारले यसको रोकथाम तथा परीक्षण र पहिचान अत्यन्तै महँगो हुने भन्दै एउटा बिरामी पहिचान र उपचारका लागि राज्य कोषबाट 1,04,631 रुपियाँ खर्च भइराखेको विवरण सार्वजनिक गरेको थियो। यो युवा अभियन्ताहरूको दोस्रो चरणको अनसन चल्दै गर्दा स्वास्थ्य मन्त्रालय आफैले सार्वजनिक गरेको विवरण हो। एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ र त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसरी कोरोनाको जाँच गर्ने, जाँचबाट चाहिँ पोजिटिभ पत्ता लगाउने, उपचार गर्ने बहुत खर्चिलो छ। यसै भएर हामीले पहिलेदेखि भन्दै आएका छौँ र आज पनि म फेरि दोहोऱ्याउन चाहन्छु कि जरुरी काम नपरिकन घरबाट ननिस्किनुहोस्। सरकारसँगको समन्वयमा पीसीआर परीक्षण निश्चित सरकारी अस्पताल बाहिर निजी क्षेत्रको पहुँचमा पुगेपछि औपचारिक रूपमा सरकारले 5,500 रुपियाँ परीक्षण शुल्क तोके पनि यो विद्यमान जनस्वास्थ्य ऐन 2075 विपरीत थियो। तर सरकारले सडकबाट उठिराखेको अनियमितता सम्बन्धी प्रश्न सम्बोधन गर्न छाडेर परीक्षणको काम एकाएक निजी क्षेत्रलाई दियो अनि निजी क्षेत्र यसमा क्रियाशील भयो। त्यसपछि पनि सरकारले कोरोना परीक्षण शुल्कमा पटक पटक पुनरावलोकन गरिसकेको छ। गुणस्तर मापन तथा नियमन महाशाखाले
दिएको प्रतिवेदन अनुसार विभिन्न 8वटा प्रयोगशालाहरू जस्तै एम्स अस्पताल, रिकोड ल्याब, इन्टिपेड ल्याब, नेपाल मेडिसिटी हस्पिटल, सिडिएल, स्टार अस्पताल, बिएनबी अस्पताल, सूर्य हेल्थ केयर यी चाहिँ ल्याबहरूले बढी शुल्क लिएर परीक्षण गरिरहेको पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। मिति 2077 भदौ 28 गते आइतबारको निर्णयबाट कोभिड-19 को पीसीआर परीक्षण शुल्क सबै प्रयोगशालाका लागि सबै शुल्क सहित 2000 रुपियाँ तोकिएकोमा सोभन्दा बढी लिने गरेका प्रयोगशालाहरूलाई कालोबजारी गरेको आधारमा प्रयोगशाला बन्द गराउने गरी गृह मन्त्रालय र वाणिज्य विभागलाई कारबाही गर्न लेखी पठाउने पनि निर्णय भएको छ। सुरुमा निजी अस्पतालले सिधै कोरोनाको स्वाब परीक्षण गर्न नपाउने तर नेपाल सरकारले सङ्कलन गरेका स्वाबहरू परीक्षण गर्दा लाग्ने शुल्क 5500 रुपियाँ सरकारले शोध भर्ना दिने गरी सुरुमा निजी क्षेत्रलाई सरकारले नै प्रयोग गरेको देखिन्छ। तर अहिले सरकारी अस्पतालहरूमा परीक्षणका लागि 2 दिनसम्म पालो कुर्नुपर्ने साथै विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभित्र रहेर सुरक्षित सेवा पाउने अवस्था समेत नभएपछि धेरै सेवाग्राहीका लागि निजी अस्पताल बाध्यताको गन्तव्य बनिराखेको छ। सरकारले सरकारी स्तरबाट मैले तिरेको ट्याक्सको पैसाबाट चाहिँ स्थापित गरेको घर, मसिन, रिएजेन्ट, ह्युमन रिसोर्सको कस्टदेखि लिएर सम्पूर्ण खर्च पिपिईदेखि सम्पूर्ण खर्च सरकारले बेहोरेको सरकारी अस्पतालमा पनि 2000 मा टेस्ट हुने र चाहिँ सबै लगानी चाहिँ प्राइभेट सेटअपले गरेर आफ्नो चाहिँ ह्युमन रिसोर्सको पनि पैसा तिरेर गरेको चाहिँ कस्ट पनि 2000 हुने कसरी वैज्ञानिक हुन सक्दैन नि। त्यो त कुनै पनि हातले वैज्ञानिक भएन। एउटा कुरा त्यो। दोस्रो कुरा हामी स्टेक होल्डर्स हौ नि त। यो महामारीमा त हामीले पनि कन्ट्रिब्युसन गरेका छ नि, हाम्रो पनि मूल्याङ्कन हुनु पर्यो नि त होइन। हामी पनि दिनरात खटिरहेछौँ भनेपछि त्यो हामी स्टेक होल्डर्स होइनौँ भने पनि अर्कै कुरा हो। हामी स्टेक होल्डर्स हौँ भने यो डिसिजन लिँदाखेरि चाहिँ हामीलाई पनि त्यसमा सहभागी त बनाइनु पर्थ्यो नि त। हाम्रो पनि ओपिनियन लिनु पर्थ्यो। हामीले त मिटिङमा WHO ले निकालेको गाइडलाइन्स, कस्टिङको गाइडलाइन्स, ल्याबको कस्टिङको गाइडलाइन्सलाई फलो गरेको चाहिँ क्राइटेरिया अनुसारको कस्टिङ उहाँहरूलाई दिएको छ। WHO ले निकालेको गाइडलाइन्स सबैभन्दा वैज्ञानिक होला भनेपछि त्यो गाइडलाइन्स हामीले चाहिँ त्यो गाइडलाइन्स अनुसारको बुझाएको छौँ। उहाँहरूले होइन तपाईँहरूले भनेको कुरा सही हो भनेर भन्ने, तर फेरि त्यतिमै गर भन्ने त कसरी चाहिँ त्यो पनि त सही भएन नि त होइन। अब यो चाहिँ दोस्रो कुरा हो। तेस्रो कुरा के हो, उहाँले रिएजेन्टको कस्ट चाहिँ 570 मा आउन थाल्यो भन्नुभएको छ। गभर्मेन्टमा आछ, तर तपाईँ चाहिँ जसले सप्लाई गरेको छ त्यही सप्लायरलाई सोध्नु भयो भने सरकारले त 3 लाख किट किनेको छ नि त। 3 लाख किट किन्दाखेरि त अभियसली इट कम्स चिपर होइन। हामीले 3000 किट किन्दाखेरि त उसले त्यो रेटमा दिन सक्दैन नि त होइन। भनेपछि त्यो कसरी वैज्ञानिक हुन सक्छ। मैले लास्ट मिटिङमा चाहिँ मैले होइन हामी सबैले साथीभाइले के भन्यो भने हाम्रो कस्टिङको ब्रेकडाउन तपाईँहरूलाई दियौँ होइन। त 2000 कसरी आयो तपाईँहरूको कस्टिङको ब्रेकडाउन हामीलाई देखाउनुहोस् न त। दिँदै भयो नि त होइन। 2000 को कस्टिङ त त्यो त मनगणन्ते त्यतिकै हचुवाको भरमा कि गरे हुनु पर्यो, यति गर्दै यिनीहरूलाई ठिकै छ भनेर गरे हुनु पर्यो कि होइन भने त्यहाँ त विज्ञ टोली छ, कस्टिङ गर्ने निकाय छ भनेपछि त्यो कस्टिङ गर्ने निकायले त केही न केही त ब्रेकडाउन त गर्यो होला। कोरोना परीक्षणमा सरकारी अस्पतालमा नागरिकको पहुँच असहज बन्दै गएपछि निजी अस्पतालले अहिले दैनिक 1500 भन्दा बढीको पीसीआर परीक्षण गरिराखेका छन्। तर परीक्षणको दर र दायरा अरू फराकिलो बनाउनु पर्ने दबाब बढिराखेकै बेला सरकारले पुनः रिएजेन्ट शुल्क घटेको भन्दै स्वाब परीक्षण शुल्क 2000 मा झारेको छ। यता निजी अस्पताल पर्ख अनि हेरको रणनीतिमा उभिएका छन्। यो गर्न सकिँदैन होइन। किनभने एउटा कुनै पनि प्रोसेस गर्दाखेरि त्यसमा इकोनोमिकल सेन्स हुनु जरुरी छ र त्यो सेल्फ सस्टेनेबल हुनुपर्छ। म आफै एउटा अर्थशास्त्री
पनि भएको नाताले प्रो ब्याङ्कर पनि हो म होइन। सो त्यो हिसाबले म हरेक कुरा चाहिँ सेल्फ सस्टेन हुनुपर्छ भन्ने म त्यो हिसाबले प्लानिङ गर्छु। र जब सरकारले 3 महिना अगाडि 5,500 रुपियाँमा हामीले स्वाब दिने गरेर परीक्षण गर्नु भन्ने जुन लाइसेन्स दियो, हामीले त्यही हिसाबले क्यालकुलेसन गऱ्यौँ र हामीले फिजिबल देखेर अमेरिकादेखि मसिनहरू ल्याएर यहाँ ल्याब मोलिकुलर ल्याब बनायौँ, 4 करोड रुपियाँ खर्च गऱ्यौँ। र त्यसपछि त्यसको 1 महिनापछि सरकारले 4400 गर्थ्यो। हामीले त्यही पनि ठिकै छ, अलिकति मार्जिन अझै बच्छ भन्ने हिसाबले हामीले 4400मा गऱ्यौँ। तर त्यसको 2 हप्ता नबित्दै 2000 रुपियाँ भयो। अब 2000 भनेपछि त तपाईँको मेरो यदि सामान मैले बनाएको सामानको भाउ कस्ट प्राइसै 80 रुपियाँ पुग्छ भने सरकारले 50मा बेच भनेर हामी कसरी बेच्ने होइन। बरु सङ्क्रमणको बेलामा तपाईँ मार्जिन कम गर्नुहोस्, 80को तपाईँको लागत छ भने 85मा गरिदिनुहोस् न, 86मा गरिदिनुहोस् न भन्यो एउटा कुरा। तर 50मा गर भन्ने बित्तिकै हामीलाई त्यो त इम्पोसिबल होइन, हाम्रो त त्यो उनी हुन्न, लागतै उठ्दैन भन्दाखेरि यो चाहिँ नि सम्भवै भएन। र सरकारले के सँग रिलेट गरेको छ भने बजारमा रियाजेन्टको कस्ट घटेको कारणले गर्दाखेरि हामीले घटाएको भन्यो। तर यो कसरी हुन्छ? जब सरकारले 5,500 रुपियाँ तोकेको थियो त्यो बेला रियाजेन्टको भाउ बजारमा करिब 2,000 थियो होइन। आजको दिनमा रियाजेन्टको भाउ 1150 1200 रुपियाँमा झरेको छ, 800 रुपियाँ झरेको छ। अब 800 रुपियाँ रियाजेन्ट झरेको अवस्थामा 3500 रुपियाँ टेस्टको प्राइस कसरी घट्छ त? यही अन्यल र विवादकै बीचमा सरकारले तोकेको भन्दा बढी PCR शुल्क लिएको भन्दै विभिन्न 8वटा निजी प्रयोगशालालाई शुल्क समायोजनका निम्ति अल्टिमेटम दिएको छ। अनि निजी प्रयोगशालाहरू सरकारी पूर्वाधार अनि सरकारको व्यवस्थापनमा चलिराखेको अस्पतालकै सरह शुल्क लिएर PCR परीक्षण गर्न अब नसकिने जवाफ दिइराखेका छन्। हामीले चाहिँ जनतालाई एकैचोटि चाहिँ हिजो एकैचोटि बन्द गर्ने कि भन्ने पनि कुरा उठाएको थियो होइन। एकैचोटि बन्द गर्दाखेरि चाहिँ जनतालाई हामीले सूचित नै नगरिकन बन्द गर्दा त्यो चाहिँ जनताप्रतिको यत्रो महामारीमा हाम्रो जुन चाहिँ रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ राम्रो देखिँदैन। त्यही हुनाले चाहिँ हामीले कमसेकम 3 डेजको चाहिँ हामीले सरकारलाई अल्टिमेटम दिएको होइन है, फेरि कतिले बुझ्दाखेरि चाहिँ हामीले धम्काएको अथवा अल्टिमेटम दिएको भनेको छैन। हाम्रो सरकारलाई अनुरोधै हो, सरकार जहिले पनि हाम्रो अभिभावकै हुन्छ, हामीले धम्क्याउने होइन, अल्टिमेटम दिने होइन। हाम्रो अनुरोध के हो भने हामीले लगानी गरिसक्यौँ, त्यो लगानीमा चाहिँ हामी टेस्टिङ गर्न सक्दैनौँ, 3 दिन हामी घाटा खाएर भए पनि टेस्टिङ गर्छौँ, त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटीको हिसाबले। तर तपाईँको लागत खर्चै ननिस्किने, यति धेरै स्ट्रेस लिएर चाहिँ गर्नुपर्ने टेस्टमा तपाईँलाई लागतै ननिस्किने हो भने चाहिँ टेस्टिङ गर्नुको कुनै अर्थ रहेन। त्यही हुनाले चाहिँ हामी बाध्य भएर हामीले त अब सर्भिस बन्द गर्नु सिवा उपाय भएन नि, त्यो मात्रै हो। हामीले अल्टिमेटम दिएकै होइन, हामीले धम्काएको पनि होइन। हामी सेवा दिन सक्दैनौँ, गाह्रो छ। यता स्वास्थ्य मन्त्रालयको इन्डिसेन्ट कमान्ड सिस्टमको बैठकले विभिन्न 8वटा प्रयोगशालालाई चेतावनी दिएपछि निजी अस्पतालका सञ्चालकहरू शुल्क समायोजनको आधार र नेपाल सरकारले के आधारमा कुन शीर्षकमा कति शुल्क राखेर 2000 अन्तिम शुल्क तोकेको हो भन्दै यस सम्बन्धी विस्तृत विवरण माग गरिराखेका छन्। तर स्वास्थ्य मन्त्रालयले अहिलेसम्म PCR परीक्षण शुल्क 2000 कायम हुनुका आधारहरू सार्वजनिक गरेको छैन। मात्र सरकारले तोकेको 2000 भन्दा बढी शुल्क लिने प्रयोगशालालाई कालो बजारी गरेको ठहर गर्दै कारबाही गरिने चेतावनी सरकारले दिएको छ। बजारमा रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो। कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक प्राइभेट, सरकारी निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु 2000 रुपियाँ तोकिएको छ। अहिले स्टार अस्पताल, हेम्स अस्पताल, B&B अस्पताल, नेपाल मेडिसिटी अस्पताल, डिकोड ल्याब, सौर्य हेल्थ केयर, सेन्ट्रल डायग्नोस्टिक CDL र
इन्ट्रापिड ल्याब लगायतमा पिसिआर परीक्षण भइराखेको छ, जहाँ विदेश जाने, तोकिएको क्वारेन्टाइन अवधि पूरा गरेर कार्यालयमा फर्किने, एक स्थानबाट अर्को स्थानमा जाने सिलसिलामा अप्ठ्यारोमा परेका सर्वसाधारणको चाप अत्याधिक छ। तर सरकारले न पिसिआर परीक्षणलाई सहज बनाएको छ, न निजी क्षेत्रलाई विश्वासमा लिएर धेरैभन्दा धेरै सफलता जुटाउन सकिराखेको छ। अहिले अन्तर्राष्ट्रिय उडान नियमित भइसकेको छ। तोकिएको मापदण्डभित्र रहेर विभिन्न मुलुकका नागरिकका लागि अन अराइभल भिसा सरकारले खोलेको छ। पर्यटक घुम्न आउने मौसम पनि सुरु भएको छ। सँगै चाडपर्वका कारण एक स्थानबाट अर्को स्थानमा जाने नागरिकको सङ्ख्या पनि बढिराखेको छ। यस्तो समयमा पिसिआर परीक्षणमा अत्याधिक चाप हुनु स्वाभाविक हो, जुन विभिन्न अस्पतालमा देख्न सकिन्छ। र यो चाप थेक्न सक्ने पूर्वाधार, इच्छाशक्ति र व्यवस्थापन नेपाल सरकारको राज्य संरचनाभित्र अझै देखिँदैन। यो अवस्थामा निजी क्षेत्रलाई सरकारले विश्वासमा लिन सकेन भने के होला, अनुमान गर्न मुस्किल छ। निजी अस्पतालमा जानु कसैको रहर होइन। जसरी निजी शैक्षिक संस्था अनि निजी सेवा क्षेत्रप्रति नागरिकको आकर्षण बढिराखेको छ, समग्र स्वास्थ्य क्षेत्रमा पनि त्यही भइराखेको छ। सरकारले करोडौँ लगानी गरेर सञ्चालन गरेको विद्यालय अनि विश्वविद्यालयप्रति नागरिकको भरोसा टुट्दै गइराखेका बेला निजी अस्पताल र सरकारी अस्पताल बीचको सेवा र प्रभाव पनि त्यसै गरी फेरिँदै गएको छ। त्यसैले सरकारको काम राम्रो गर्ने अथवा राम्रो गरेर सेवाग्राहीलाई आकर्षित गर्ने हो। व्यापारी व्यावसायिक क्षेत्र विरुद्धमा धारे हात लगाउने काम सरकारको होइन। सरकारले त त्योभन्दा अरू राम्रो गरेर प्रतिस्पर्धीलाई उछिनेर नागरिकलाई ढुक्कसँग आफ्नो सेवामा जोडिने वातावरण बनाउन सक्नुपर्छ। हवस् त, अलगधारको आजको समय सकिएको छ। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै अलगधार इमेज च्यानल @gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।